राधे श्याम राधे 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 ओ दिनको यात्राको आज अन्तिम दिन एउटा यो रिभर साइड लेकमा आइपुग्यो होइन रमाइलो भइरहेछ लेक साइड प्राकृतिक रूपले असाध्यै राम्रो भए पनि केही न केही पल्युसनहरू पल्युसन छ चाहिँ यता वृद्धि भएको देखिँदैछ तै पनि जलकुम्भी जति पहिले मात्रामा पुरै भरिएको थियो भने त्यो अहिले अहिले तराइनेछ अहिले सबै बिग्रिने गयो चेतना पनि चेतनाको स्तर झन् व्यापक हुनुपर्नेमा झन् झन् कम भइराखेको छ अब यो विचित्र छ विचित्र ठुलो घरलाई पनि एउटा उदाहरण दिन सकिन्छ नि डाँडो डाँडै काटेर घर बनाएको छ तर डाँडो काटिसकेपछि सम्पूर्ण पहाडमा भएको वेट जुन छ त्यो आउँछ र अनि पहिरो पहिरो जान्छ भन्ने कुरो ख्याल गर्दैनन् सबैलाई पैसै मात्रै व्यक्तिगत पैसा कमाउनु परेको छ राष्ट्रिय हामी कति राम्रो राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम यो भिडियो लिइरहेको छु अब दुई तिन मिनटको भिडियो हामी बिहान प्रातःकालमा उठेर चाहिँ नि विश्राम स्थलबाट हामी चाहिँ फेवातालतिर आइरहेका छौँ मुक्तिनाथको दर्शन हिजो दिव्य दर्शन भयो त्यसपछि आएर हामी राति एक बजे आएर हामी विश्राम स्थलमा बस्यौँ पोखरा अनि अहिले हामी बिहान यो फेवातालको बाराहीको दर्शन पनि गर्ने भनेर हामी चाहिँ यहाँ आइरहेका छौँ राधे श्याम राधे श्याम यो कस्तो राम्रो लाग्यो हो